ह्याप्पी मेरी क्रिसमस भन्न चाहन्छु म जीवन राईको तर्फबाट। सबभन्दा ठुलो दुश्मनै मेरो यो भ्लग भयो कि पासपोर्ट रिन्यू कसरी गर्ने होला, सेन्जेन भनेर मरिहाल्थ्यो किन भयो। त्यसको चाहिँ अन्त्य हुन्छ है यो सेन्जेन भइदियो भने चाहिँ। यो मन त मेरो नेपाली हो। नर्मल वर्करमा आउनु र पोस्टमा आउनुको स्यालेरी पनि अलिकति फरक पर्न सक्छ। त्यो काममा एप्लाई गरेर आउनु होला रोमानिया। वर्षैभरि काम चल्ने सम्भावना हुन्छ। Hello everyone, what's up guys? Welcome back to another episode of जीवन राई from Prundu, Romania. Next episode लिएर उपस्थित भइसकेको छु म यहाँकै जीवन राई र भ्लग कन्टिन्यू गर्नुभन्दा अगाडि आज फर्स्ट अफ अल हजुरहरूलाई आउँदै गरेको क्रिसमस यानि कि इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमसको उपलक्ष्यमा चाहिँ हजुर सम्पूर्ण इसाई धर्मावलम्बीहरूमा ह्याप्पी मेरी क्रिसमस भन्न चाहन्छु म जीवन राईको तर्फबाट है। र आज पनि ड्युटीबाट आइयो होइन, आनन्दले बसियो। खासै मौसम पनि चिसो छैन अहिले। दिनमा चाहिँ तपाईँको 8-9 डिग्री सेल्सियस टेम्परेचर भए पनि रातिको टेम्परेचर चाहिँ -1मै छ क्या अहिलेको अवस्थामा। र मैले हजुरहरूलाई केही दिन अगाडि मेरो हिटरको तारको प्रब्लमहरू सेयर गरेको थिएँ। उक्त प्रब्लमको लागि मलाई धेरैजनाले कमेन्ट गरिरहनु भएको छ के भयो कसो भयो भनेर होइन। हजुरहरूले त्यो चासो दिइरहनु भएको छ यो कुरामा चाहिँ के भयो होला भनेर। उक्त कुराहरूमा चाहिँ अब जसले त्यो गरेको त्यो कुरो त्यो मान्छे चाहिँ पत्ता लाग्यो होइन। जसले भने गर्नु त गऱ्यो, किन फ्ल्यास गरिदिनु यो सोसियल मिडियामा आएर होइन। उसले गर्नु त त्यो गल्ती गर्यो। अब बारम्बार त्यस्तै गल्तीहरू दोहोरियो भने चाहिँ अब मैले मेन साउलाई बोसलाई भन्नुपर्ने हुन्छ कि यस्तो कुराहरू होइन। अब चिसोमा काम गर्न आएको मेन कुरो चाहिँ मलाई जहाँसम्म लाग्छ है, मेरो सोचाइ भनौँ न एउटा, मेरो सबैभन्दा ठुलो जड चाहिँ मेरो यो भ्लगै रहेछ कि। सबभन्दा ठुलो दुश्मनै मेरो यो भ्लग भयो कि। त्यही हो मेन कुरो चाहिँ। किनभने म रातभरि ड्युटी गरेर हुन्छ अनि दिनभरि आनन्दले यसरी भ्लग बनाएर हिँडिदिन्छु अनि चिल पारामा मस्तसँग अनि उसले पनि देखिरहेको हुन्छ, उसले पनि मेरो भिडियोहरू हेरिरहेको हुन्छ होइन। अनि त्यो हिसाबले त दिनमा पनि मजाले घुम्दो रहेछ, रातभरि सुत्छ क्या हो भनेर उसको मनमा लाग्यो होला क्या त्यो कुराहरू। त्यो लागिसकेपछि त जसलाई पनि त अलिकति त्यस्तो हुने भइहाल्यो, डाहा लाग्ने भइहाल्यो, रिस गर्ने भइहाल्यो। त्यो हिसाबले चाहिँ त्यो केस परेको हुनसक्छ है, उसले त्यस्तो गरेको हुनसक्छ भनौँ न। मेरो एउटा सोचाइ। तर त्यतिकै त गर्दैन नि त मान्छेले होइन। अब अरू त के गल्ती गरेँ खाएर मैले आफूले गर्नुपर्ने कामहरू सम्पूर्ण कामहरू जे अराएको थियो त्यो कामहरू सबै गरिरहेकै थियो। अनि तपाईँको अब जे भनेको त्यो सम्पूर्ण कामहरू फिनिसिङ गरेर हिँडिरहेकै थियो। अब आफ्नो के हेर्नुपर्ने कर्तव्य के हो भन्ने कुरोहरू पनि गरिरहेकै थियो। हिजो राति पनि तपाईँको 1 बजे एउटा गाई ब्यायो। अब साउलाई फोन गरिदिएकै छु, यस्तो भयो बोस यहाँनिर गाई ब्यायो भनेको ओके नो प्रब्लम भनिदियो सिद्धो। त्यो हो नि त आफ्नो ड्युटी निभाइरहेकै छु, राति हेर्नुपर्ने चिजहरू हेरिरहेकै छु होइन। अनि यसो एकछिन आफूलाई ज्यानलाई रेस्ट दिएर भए पनि अनि बिहान उठेर यसरी आएर यी भ्लग कन्टिन्यू गरिरहेकै छु। अनि त्यही हो मेरो उनीहरूले त्यही हो मेरो भ्लग यसरी कन्टिन्यू गरिरहेको, भिडियो बनाइरहेको, दिनभरि प्रुन्डु घुमिरहेको देखिन सकेको मात्रै हो है। हालको अवस्थामा अहिले धेरैको चासोको विषय बन्न सफल पासपोर्ट रिन्यू कसरी गर्ने होला भनेर है। धेरैजनाले मलाई कमेन्ट गरिरहनुहुन्छ, धेरैजनाले मेसेज गरिरहनुहुन्छ यो विषयमा चाहिँ। तर अहिले चाहिँ हालको अवस्थामा चाहिँ वर्तमान अवस्थामा आजको मितिसम्म चाहिँ कुनै पनि टोली आएर पासपोर्ट रिन्यू गरिदिने भन्ने कुरा कुनै पनि आधिकारिक छैन है। तपाईहरु त्यसमा ढुक्क भएर नबस्नु होला। पासपोर्ट कसरी रिन्यू गर्ने हो के गर्ने हो भन्ने कुरामा अब आफै लाग्नु होला कि आफै स्वयं नेपाल जानुपर्ने हुन्छ। अब अर्को अप्सन त मलाई पनि त्यति थाहा छैन। तर यहाँ कुनै पनि टोली चाहिँ आइरहेको छैन है तपाईँको पासपोर्ट रिन्यू गर्नको लागि। कसैले भन्यो भने यहाँ उहाँ यस्तो हुँदैछ आउँदैछ भन्यो भने त्यो चाहिँ सबै बकवास हो। कुनै पनि आधिकारिक जानकारी नभएको हुँदा हालसम्मको आजको मितिसम्म हजुरहरू ढुक्क नहुनु होला। पासपोर्ट रिन्यूको लागि जे जस्तो हुन्छ अब आफै लागि पर्नु होला है। अहिले तपाईँले कसैलाई पैसा दिएर पनि केही हुनेवाला पनि छैन यहाँनिर है पासपोर्ट रिन्यूको लागि चाहिँ। सो मलाई धेरैजनाले कमेन्ट गरिरहन्छ यो विषयमा, त्यही भएर मैले हजुरलाई छोटो मिठो सो जानकारी दिएको मात्रै हो। अहिले कुनै पनि आधिकारिक व्यक्तिहरूले अब यति समय यहाँ भनेर तोकेर कोही पनि आधिकारिक व्यक्तिहरू आउँदै छ भन्ने चाहिँ छैन अहिलेको अवस्थामा चाहिँ। नो चान्स है। त्यही भएर तपाईँ आफै कसरी के गरेर हुन्छ पासपोर्ट रिन्यू गर्नु होला। र मैले केही दिन अगाडि यो सेन्जेन भनेर मरिहाल्थ्यो किन भन्ने टपिकमा एउटा भिडियो पनि बनाएको थिएँ। अब त्यो चाहिँ मैले आफ्नो हिसाबले मैले बनाएँ भनौँ न। अब त्यो कार्डको लागि होला भनेर होइन। तर एक हिसाबले चाहिँ अर्को सोचतिर पनि जाने हो भने चाहिँ अहिले हामी यहाँबाट जस्तै सेन्जेन कन्ट्रीहरूतिर इन्ट्री हुनु पऱ्यो भने चाहिँ तपाईँको अब लिगल्ली इलिगली विभिन्न माध्यमबाट तपाईँको एकदम म्याक्सिमम् पैसा पे गरेर जानुपर्ने अवस्थाहरू देखिरहेको छु नि त। अब 2000, 2500, 3000 युरोसम्म, 3500 त्यस्तै युरोसम्म हामीले तिरेर जानुपर्ने अवस्थाहरू देखिरहेको छ कि विभिन्न सेन्जेन कन्ट्रीहरूमा। त्यसको चाहिँ अन्त्य हुन्छ है यो सेन्जेन भइदियो भने चाहिँ। किनभने आकाश खुल्ला हुन्छ। आकाश खुल्ला भइसकेपछि हामी सेन्जेन टु सेन्जेन कन्ट्रीहरू छिर्नको लागि एकदम पोसिबल अनि इजी अनि एकदम पैसा त लाग्छ नलाग्ने होइन तर धेरै लो कस्टमा हामी जान सकिन्छ कि। त्यो चाहिँ एउटा हामीले प्रफिट एउटा फाइदा देखेका छौँ है। त्यो कुरा चाहिँ मैले उक्त भ्लगमा छुटाएछु। आइएम सो सरी भन्न चाहन्छु किनभने अब सबैले सबै कुराहरू
सबै एकैचोटि बुझ्छ भन्ने छैन, बिस्तारै बिस्तारै बुझिन्छ। हजुरहरूलाई सेयर गर्दै जाने हो। तर त्यो दिन चाहिँ मैले चाहिँ त्यो मान्छेहरू चाहिँ सेन्जेन भइदियो भने कार्डहरूको लागि मरिहत्ते गर्ने, पिआर सेयर ग्रिन कार्ड यहाँ उहाँ त्यसको लागि फ्युचर हेरेर दुनियाँ कुराहरू गरेर हुन्छ, त्यो अनुसारले सेयर गरेर हुन्छ नि त भिडियोहरूमा होइन। त्यो हिसाबले चाहिँ मैले भनेको हुँ। तर हामी काम गरी खानलाई चाहिँ तपाईँको अब यो सेन्जेन भइदियो भने यहाँबाट हामी सेन्जेन कन्ट्रीहरू इजिली इन्ट्री हुन पाउने चाहिँ त्यो चाहिँ एउटा एकदम राम्रो प्रफिट हो हामी नेपालीहरूको लागि चाहिँ। अरू त खास के हो र होइन, सेन्जेन भयो भने के नभए पनि के हामी नेपालीहरूलाई हामी अब टाढाको मान्छेलाई होइन, त्यो हाम्रो लागि चाहिँ आफ्नो फाइदाको लागि चाहिँ हेर्नुपर्ने चाहिँ त्यति देखियो। सेन्जेन कन्ट्रीहरू इन्ट्री हुनको लागि एकदम इजी हुने है, त्यही हो। अब रुममा जाने, एकछिन टक्क रेस्ट गर्ने, अनि बेलुका फेरि खानासाना बनाएर खाएर फेरि ड्युटी जानुपर्ने हुन्छ, त्यही त हो नि पारा होइन। अनि मलाई कामको विषयमा पनि धेरैजनाले सोधिरहनु हुन्छ कुन काममा आउँदा राम्रो भनेर। अब त्यो विषयमा चाहिँ एकछिनमा कुरा गर्दै जाउँला है त। जे भन जसो गर जता सुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। सही हो गाइज, निस्किँदैको ड्युटी 5 बज्न पाएन, सर्लक्क ड्युटी हिँडिदिने बानी छ जीवनको होइन। 7 बजी ड्युटी भए पनि त्यही भएर पनि सही हो, किनभने उज्यालोमा हिँड्नु पर्दाखेरिको मजा अर्कै हुन्छ र रात परेपछिको मजा अर्कै हुन्छ भने जस्तो हो कि। अलिकति डर डर हुन्छ, अँध्रो नै हुन्छ, भ्लग पनि मजा आउँदैन। त्यही भएर हिँडेको टच पनि लिएर हिँडेको छु आज चाहिँ होइन। तर यो टच अस्ति केही दिनदेखि ब्याट्री पुरै लो छ कि, पावरै छैन भने यसको। अनि त्यही भएर सब भेट्यो कि ब्याट्री पनि माग्नु पर्ने थियो। अन्त हाम्रो यहाँको लोकल ब्रदरहरूलाई पनि भनिराखेको मैले, तर खै वास्तै गर्दैन क्या यहाँको केटाहरूले पनि। त्यही भएर अनि मैले अब साउ भेट्न पाए चाहिँ ठ्याक्क भन्नुहुन्थ्यो है। के हेर्नु साउ नभेटिन्जेलसम्म यहाँ केही पनि नहुने क्या, यो अचम्मको साँच्चमा बा अचम्म। सही हो। अनि मलाई अहिले पनि धेरैजनाले कमेन्ट गरिरहनुहुन्छ के काममा आउँदा राम्रो हुन्छ, प्लिज हजुरले यसो थाहा भएको कुरा सेयर गरिदिन्न भनेर कमेन्टहरू गरिरहनुहुन्छ, मेसेज गरिरहनुहुन्छ होइन। अब कामको कुरो भन्नुपर्दाखेरि चाहिँ सबभन्दा बेस्ट चाहिँ तपाईँको हातमा कुन सिप छ, त्यो सिपको आधारमा तपाईँले कामहरू खोजेर सर्च गरेर आउनुभयो भने चाहिँ त्योभन्दा बेस्ट चाहिँ केही पनि हुँदैन। किनभने तपाईँले जानेको सिपमा आउनुभयो भने तपाईँको पोस्ट पनि अब आफूले जानेको काम हुन्छ, सजिलो भइहाल्यो। त्यही माथि तपाईँको पोस्टमा आउँदै हुनुहुन्छ भने त्यो अनुसारको स्यालेरी पनि तपाईँको नर्मल वर्करमा आउनु र पोस्टमा आउनुको स्यालेरी पनि अलिकति फरक पर्न सक्छ। त्यसले गर्दाखेरि तपाईँलाई पैसा पनि राम्रो, काम पनि आफूले जानेको भयो भने त सुनमा सुगन्ध भने यस्तो हुन्छ। त्यही भएर फर्स्ट अफ अल चाहिँ तपाईँहरू जुन काममा पर्फेक्ट हुनुहुन्छ त्यो काममा एप्लाई गरेर आउनु होला रोमानिया। र अब नर्मली भन्नुपर्दा अरू नर्मल वर्करहरूमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको फ्याक्ट्री वर्करहरूमा आउनु सक्नुहुन्छ नर्मली होइन, केही सिप नजानेकोहरूको लागि। अनि त्यसपछि तपाईँको वेयर हाउसको काममा आउनु सक्नुहुन्छ, अनि तपाईँको होटेल लाइनहरूको क्लिनरहरूको काममा आउनु सक्नुहुन्छ है। अनि त्यस लगायत पनि अब धेरै छ कामहरूको त। एउटा कन्टिन्यू गर्दै ओह्रालो झर्दै थियो होइन, ठ्याक्क लाएर साउको गाडी आएर रहेछ भने क्या, ढ्याङ्ग लाएर यसो मोबाइल त तल डाउन गर्नु परिहाल्यो नि होइन, अलिक रेस्पेक्ट गरिदिनु पऱ्यो नि त। साउ आउँदाखेरि यसो हेलो गऱ्यो, हेलो गऱ्यो, गयो गाडीमा सर आएको थियो गाडी लिएर गयो। अनि म कहाँ थिएँ भने हाम्रो कामको सिलसिलामा है, कामको सिलसिलामा तपाईँहरू पोस्टमा आउँदै हुनुहुन्छ भने सबभन्दा बेस्ट नर्मल वर्करहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ जस्तै फ्याक्ट्री वर्करहरूमा, वेयर हाउसहरूमा, प्याकिङहरूमा, अनि तपाईँको यो होटेल लाइनहरूमा होइन, अनि बेकरीहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ लगभग वर्षैभरि काम चल्ने सम्भावना हुन्छ है। तर यो एग्रिकल्चर सेक्टरहरूमा आउँदै हुनुहुन्छ भने चाहिँ वर्षभरि काम नहुन पनि सक्ने हुँदाखेरि चाहिँ अलिकति कता कता नराम्रो फिलिङ्स हुने क्या। त्यही भएर चाहिँ सकेसम्म तपाईँहरू वर्षैभरि चल्ने काममा चाहिँ आउनु होला है। किनभने वर्षैभरि काम चल्यो भने ढुक्क हुन्छ हेर्नु। किनभने यहाँ एग्रिकल्चरमा अफ सिजन लाग्ने गर्छ, अफ सिजन लगाएपछि एग्रिकल्चरमा काम पुरै जिरो, पुरै ठप्प। अनि त्यो भएपछि त गाह्रो हुन्छ कम्पनीलाई पनि। अनि त्यो अवस्थामा मान्छेहरू धेरै छाट्ने, कसैले त राख्छ, नराख्ने पनि होइन। टनलभित्र काम गराउनु पर्ने हुँदाखेरि चाहिँ कसै राख्न सक्छ, तर म्याक्सिमम् ठाउँमा टनलभित्र पनि काम नहुने भएको भएर चाहिँ त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू छाट्ने, निकाल्ने, यताउता गर्ने हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। त्यही भएर चाहिँ सकेसम्म 12 महिना चल्ने कामहरूमा आउनुभयो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ। त्यो हिसाबले मैले भनेको है, फ्याक्ट्री वर्करहरूमा आउँदै हुनुहुन्छ या वेयर हाउसमा भनौँ न, त्यस्तोहरू कामहरूमा, बेकरीहरू भनौँ, त्यस्तो कामहरूमा चाहिँ तपाईँको 12 महिना चल्ने हुँदाखेरि चाहिँ बेस्ट हुन्छ। मेरो आफ्नो पर्सनल है सुझाव सल्लाहहरू। अब हजुरले कुन हिसाबले लिनु होला किनभने मैले अब आफूले भोगेको, जानेको, साथीभाइले भोगेको कुराहरूबाट यसो कलेक्सन गरेर हजुरलाई सेयर गर्ने हो नि त उक्त कुराहरू। त्यही भएर सबभन्दा बेस्ट त आफूले जानेको काममा आउनु होला है त। यही छ आजको मेरो छोटो मिठो अपडेट भन्दै अब आजको भ्लग पनि इन गरिदिउँ है। बाटोमा हिँड्दै अब लोकेसन त त्यही जहिले पनि गाई फार्मको लोकेसन हो, कति देखाउनु तपाईँहरूलाई होइन है। ओके, बाई बाई, सी यु अन नेक्स्ट भ्लग। लट्स अफ माई फ्रम जीवन राई फ्रम प्रुन्डु, रोमानिया।